परीक्षण घट्यो। पछिल्लो 24 घण्टामा 4487 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा कोरोनाबाट थप 116 जनाको मृत्यु भयो। सरकारले ल्यायो 16 खर्ब 47 अर्ब 57 करोडको बजेट। यसबारे पूरै जानकारी। ज्येष्ठ नागरिकको मासिक भत्ता 4000 पुग्यो। सरकारी कर्मचारीको मासिक तलब 2000 ले बढ्यो। शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म ऋण, तर कार्यान्वयन भने फितलो। विद्यार्थीलाई ल्यापटप किन्न 80,000 ऋण। खानेपानी र बिजुलीमा छुट। प्रधानमन्त्रीको जिल्लामा बजेट। अन्तर्राष्ट्रिय रंगशालादेखि सिटी पार्कसम्म। निषेधाज्ञामा उद्योगलाई 50% घर भाडा छुट। बजेटबारे बाबुराम भट्टराईको प्रतिक्रिया। नहुने चुनावको घोषणा पत्र। हरेक स्थानीय तहमा अग्नि नियन्त्रणका लागि दमकल राखिने। रक्सी र चुरोटमा लाग्ने अन्तशुल्क वृद्धि। बजारको भाउ कति बढ्छ त? यसबारे पुरै जानकारी। लकडाउन, परीक्षा, यातायात र एयरपोर्ट सम्बन्धी ठूलो खबर। कामचलाउ सरकारको गैर जिम्मेवार बजेट भन्दै पूर्व अर्थमन्त्री वर्षमान पुनको भनाई। नारायण हिट्टीदेखि त्रिपुरेश्वरसम्मलाई समेटेर सेन्ट्रल पार्क निर्माण गरिने। 5 वर्षपछि बढ्यो प्रहरीको राशन भत्ता। विद्युतको सवारीको आयातमा लाग्ने अन्तशुल्क खारेज। भन्सार दर घट्यो। विमानस्थल पूर्वाधार बनाउन 20 अर्ब 31 करोड बजेट। सबैभन्दा बढी पोखरा विमानस्थललाई। पूर्व पश्चिम राजमार्ग विस्तारका लागि 15 अर्ब 34 करोड बजेट। निषेधाज्ञामा 20 युनिटसम्म विद्युत खपत गर्नेलाई 100% छुट दिइने। निजी क्षेत्रको प्रतिक्रिया। बजेट सकारात्मक छ, कार्यान्वयन होस्। इराकसँग नेपाल 6-2 गोल अन्तरले पराजित भयो। काठमाडौँमा नयाँ 100 विद्युतीय बस सञ्चालन गरिने। सिंहदरबारमा बजेट भाषण। बसन्तपुरमा एक छाकका लागि तछाड मछाड। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। सरकारले परीक्षण घटाउँदा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमितको संख्या उल्लेख्य रूपमा घटेको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 14,600 पीसीआर र 746 एन्टिजेन परीक्षणमा 4,487 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोनाबाट नेपालमा 116 जनाको मृत्यु भएको छ भने 6080 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 786, कास्कीमा 310, मकवानपुरमा 287, झापामा 214 र ललितपुरमा 149 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी अहिलेसम्म नेपालमा कोरोना निको भएका कुनै व्यक्तिहरूमा ब्ल्याक फंगसको पनि संक्रमण पुष्टि भएको बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले बजेट ल्याएको छ। कुन क्षेत्रमा कति बजेट ल्याएको छ त? आउनुहोस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, कामचलाउ सरकारले आगामी आर्थिक वर्षका लागि अध्यादेश मार्फत 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँको बजेट ल्याएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले शनिबार सिंहदरबारमा बजेट सार्वजनिक गरेका हुन्। कुल विनियोजन मध्ये संघले खर्च गर्ने चालुतर्फ 6 खर्ब 78 अर्ब 61 करोड अर्थात् 41.2%। त्यसैगरी पुँजीगततर्फ 3 खर्ब 47 अर्ब 26 करोड अर्थात् 22.7%। त्यसैगरी वित्तीय व्यवस्थातर्फ 2 खर्ब 7 अर्ब 97 करोड अर्थात् 12.6%। त्यसैगरी प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 3 खर्ब 86 अर्ब 71 करोड अर्थात् 23.5% रहेको छ। वित्तीय हस्तान्तरणतर्फ विनियोजित बजेट मध्ये चालु खर्चमा सामान्यकरण अनुदान सहित 3 खर्ब 25 अर्ब 74 करोड अर्थात् 84.2% र पुँजीगततर्फ 70 अर्ब 97 करोड अर्थात् 15.8% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरेको खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट 10 खर्ब 24 अर्ब 90 करोड र वैदेशिक अनुदानका लागि 63 अर्ब 87 करोड बेहोर गरिने मन्त्री पौडेलले बताउनु भएको छ। चालु पुँजीगत र वित्तीय हस्तान्तरणतर्फ विनियोजित खर्चमा राजस्व र वैदेशिक अनुदानबाट बेहोर्दा 5 खर्ब 59 अर्ब 30 करोड नपुग्ने देखिन्छ। वित्तीय व्यवस्थातर्फको विनियोजित रकम समेत समावेश गर्दा शुल्क विनियोजनमा नपुग्ने रकम मध्ये वैदेशिक ऋणबाट 3 खर्ब 9 अर्ब 29 करोड र आन्तरिक ऋणबाट 2 खर्ब 50 अर्ब बेहोरिने मन्त्री पौडेलले बताउनु भएको छ। सरकारले आगामी बजेटमा स्वास्थ्य र शिक्षालाई प्राथमिकता दिएको छ भने कोभिड महामारीमा परेको व्यवसायलाई पुनरुत्थान गरी अर्थतन्त्रलाई चलायमान बनाउन विभिन्न किसिमको कर छुट र भन्सार छुट तथा पुनर्कर्जा र व्यवसाय निरन्तरताका कर्जाको कार्यक्रम समेत ल्याएको छ। स्वास्थ्य पूर्वाधार विकासका लागि कोभिड उपचारमा प्रयोग हुने उपकरणमा भन्सार छुटको साथै अक्सिजन प्लान्ट स्थापनाका लागि अनुदानको व्यवस्था समेत गरेको छ। त्यसैगरी राष्ट्र सेवक कर्मचारीको तलब वृद्धिको साथै ज्येष्ठ नागरिकलाई प्रदान गरिँदै आएको सामाजिक सुरक्षा भत्ता समेत बढाइएको छ भने सरकारले गरिबी निवारण कोष र स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम खारेज गरेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना महामारीका कारण व्यापार व्यवसाय प्राय ठप्प नै रहेका छन्। कोरोना नियन्त्रण गर्न निषेधाज्ञा लगाइएको छ भने निषेधाज्ञाका कारण मानिसको दैनिकी जीवन कष्टकर बनिरहेको छ। दैनिक ज्याला मजदुरी गरेर जीवन धान्ने मानिसहरू यसपटक सबैभन्दा बढी प्रभावित भएका छन् भने सिंहदरबारमा शनिबार अर्थमन्त्री विष्णु पौडेलले बजेट भाषण गरिरहँदा नजिकै बसन्तपुरमा
नेपालमा एक साग खानका लागि सर्वसाधारण बीच तछाड मछाड चलिरहेको थियो। त्यहाँका तस्बिरहरू तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। शनिबार बसन्तपुर क्षेत्रमा यस्तै मानिसहरूको भिड रहेको थियो। उनीहरूसँग भोक थियो र कसैले खाना ल्याउँछ कि भन्ने आशा पनि थियो। यहाँ विभिन्न समूह र व्यक्तिगत रूपमा पनि खाना बाँड्नेहरू आउने गर्छन्। शनिबार पनि केही सहयोगीहरू खाना बोकेर आएका थिए। एक साग खानका लागि उनीहरूको तछाड मछाड थियो भने आखिर उनीहरूलाई रोगले भन्दा भोकले पिरुली रहेको अनुहारमा झल्किन्थ्यो। विशेष गरी एकातर्फ सिंहदरबारमा बजेट भाषण भइरहेको थियो भने अर्कोतिर एक सागका लागि तछाड मछाड समेत भइरहेको थियो। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, सरकारले ज्येष्ठ नागरिकको मासिक भत्ता बढाएर मासिक 4000 रुपैयाँ पुर्याएको छ। शनिबार आर्थिक वर्ष 2078-69 को बजेट सार्वजनिक गरेका अर्थमन्त्री विष्णु पौडेलले ज्येष्ठ नागरिकको मासिक भत्ता 1000 बढाएका हुन्। उनका अनुसार सबै प्रकारका सामाजिक सुरक्षा भत्ता 33% वृद्धि गरिएको छ भने सामाजिक सुरक्षाका लागि 1 अर्ब रुपैयाँ विनियोजन गरिएको अर्थमन्त्री विष्णु पौडेलले बताउनु भएको छ। बढेको भत्ता 1 साउनबाट कार्यान्वयनमा आउने समेत बताइएको छ। अनाथ, दलित, अपाङ्गता भएका र विपन्न परिवारका बालबालिकालाई प्रदान गरिने बाल संरक्षण अनुदानको रकममा 1/3 वृद्धि समेत गरिएको छ। तत्कालीन एमाले सरकारका अर्थमन्त्री भरतमोहन अधिकारीले आर्थिक वर्ष 2051-52 को बजेटमा पछिल्लो पटक वृद्ध भत्ताको नीति सुरु गरेका थिए भने त्यति बेलामा वृद्ध भत्ता पाउने उमेर 65 वर्ष तोकेको थियो र मासिक भत्ता जम्मा 100 रुपैयाँ रहेको थियो। विशेष गरी ज्येष्ठ नागरिकको मासिक भत्ता 4000 पुर्याएको छ। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, सरकारले निजामती कर्मचारीको मासिक तलबमा 2000 रुपैयाँ वृद्धि गरेको छ। कोभिड-19 को व्यवस्थापनमा बढ्दो खर्चका कारण अपेक्षाकृत तलब बढाउने अवस्था नभए पनि राष्ट्र सेवकको मनोबल बढाउने साउन 1 गतेदेखि लागू हुने गरी 2000 बढाइएको अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभएको छ। अध्यादेश मार्फत ल्याइएको आर्थिक वर्ष 2078-69 को बजेटमा हाल दिएको महँगी भत्तालाई कायमै राखिएको छ। यसअघि आर्थिक वर्ष 2076-77 मा सरकारी कर्मचारीको तलब बढाएको थियो भने सो वर्ष नायब सुब्बासम्म 20% र त्यसभन्दा माथि 18% तलब बढाउने घोषणा भएको थियो। समयानुकूल तलब भत्तामा समायोजन गर्दै जानुपर्ने भन्दै कर्मचारी युनियनले सरकारलाई दबाब समेत दिइरहेका थिए। विशेष गरी सरकारी कर्मचारीको मासिक तलब 2000 ले बढाइएको छ। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, सरकारले घरभाडा लिएर उद्योग सञ्चालन गरेका उद्योगीहरूलाई निषेधाज्ञाको समयमा 50% भाडा छुटको व्यवस्था गर्ने भएको छ। आर्थिक वर्ष 2078-69 को बजेट मार्फत अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकारी, निजी र सहकारीका भवनमा सञ्चालन भएका उद्योगीहरूले निषेधाज्ञाको समयावधिभर 50% भाडा छुट पाउने जानकारी समेत दिनुभएको छ। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आर्थिक वर्ष 2078-69 सालको बजेट नहुने चुनावमा एमालेको घोषणापत्र भएको प्रतिक्रिया दिएका छन्। ट्विटर मार्फत आफ्नो प्रतिक्रिया सार्वजनिक गर्दै भट्टराईले पपुलिजममा समेत खासै सृजनात्मक नदेखिएको बताएका छन्। उनले भनेका छन्, अर्थमन्त्री मार्फत वाचन गरिएको नहुने चुनावको एमाले घोषणापत्रमा कुनै पनि संरचनात्मक परिवर्तनको छनक पाइन भन्दै उनले भनेका छन् भने बजेटले सिधा मतदातालाई ललिपप बाँडेको पनि भट्टराईले बताएका छन्। पपुलिजममा पनि खासै सृजनात्मक देखिएन। उनै घिसिपिटीका नारा र कार्यक्रम भेटियो। एउटै कुरा एमाले गोर्खामा कुनै पनि उम्मेदवार नपठाउने बुझिएको भन्दै उनले भनेका छन्। विशेष गरी नहुने चुनावको घोषणापत्र भन्दै बजेटबारे बाबुराम भट्टराईले प्रतिक्रिया दिएका छन्। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, सरकारले नारायणहिटी दरबार संग्रहालयदेखि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालासम्मको क्षेत्रलाई सेन्ट्रल पार्कको रूपमा विकास गर्ने भएको छ। आगामी आर्थिक वर्षका लागि विनियोजित बजेटमा यसको लागि पनि बजेट विनियोजन गरेको अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभएको छ। बजेट वक्तव्यमा यो क्षेत्रलाई एकीकृत रूपमा विकास गर्नका लागि ल्याइएको योजना अनुरूप नै अत्याधिक सेन्ट्रल पार्क निर्माण गर्नका लागि बजेट विनियोजन गरिएको उल्लेख रहेको छ। यसअघि नै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यो क्षेत्रमा अत्याधुनिक पार्क निर्माण गर्ने बारे गुरु योजना समेत तयार पारिसकेको छ। बजेट भाषणको क्रममा अर्थमन्त्री विष्णु पौडेलले नारायणहिटी संग्रहालयदेखि दशरथ रङ्गशालासम्मको क्षेत्रलाई अत्याधुनिक सेन्ट्रल पार्कको रूपमा विकास गरिनेछ। यस अन्तर्गत भूमिगत पार्किङको खुला मञ्च, रमणी बगैँचा र प्रदर्शनी स्थल सहितको भिरकुटी मण्डप, रानी पोखरी, रत्न पार्क, टुडखेल, सुन्दारा, भद्रकाली र दशरथ रङ्गशालालाई समेत समेट्ने गरी आधुनिक पूर्वाधार विकास गर्न बजेट व्यवस्था गरेको छु भन्दै बताइएको छ। विशेष गरी नारायणहिटीदेखि त्रिपुरेश्वरसम्मलाई समेटेर सेन्ट्रल पार्क निर्माण गरिने भएको छ। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका कर्मचारीको राशन भत्ता 15% ले बढेको छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक बजेट 2078-69 को बजेट सार्वजनिक गर्दै सुरक्षाकर्मीको राशन भत्ता बढाइएको समेत बताएका हुन्। प्रहरी र सशस्त्र प्रहरी बलका कर्मचारीको राशन भत्ता 5 वर्ष यता वृद्धि भएको थिएन। 2072 माघपछि भत्ता नबढेकाले 2 सुरक्षा निकायले 50% भत्ता बढाउनु पर्ने प्रस्ताव गृह समक्ष राखेका थिए। तर अर्थ मन्त्रालयले राज्यलाई आर्थिक भार पर्ने बताउँदै धेरै बढाउन नसकिने बताउँदै आएको थियो। गृह मन्त्रालयका सहसचिव थानेश्वर गौतमको नेतृत्वमा गठित समितिले मूल्यवृद्धि 33% ले बढेको भन्दै भत्ता बढाउन सिफारिस गरेको थियो। त्यसअघि सहसचिव चक्रबहादुर बुढाको नेतृत्वमा गठित समितिले हरेक 2 वर्षमा राशन भत्ता वृद्धि गर्नुपर्ने निष्कर्ष समेत निकालेको थियो। विशेष गरी 5 वर्षपछि प्रहरीको राशन भत्ता बढाइएको छ। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, सरकारले विद्युतीय सवारीको आयातमा लाग्ने अन्तरशुल्क खारेज गरेको
गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षका लागि अध्यादेश मार्फत आएको बजेट सार्वजनिक गर्दै विद्युतीय सवारीमा लाग्ने भन्सार शुल्क पनि उल्लेख्य मात्रामा घटाएको बताएका छन्। गत वर्ष सरकारले विद्युतीय सवारीमा लाग्ने भन्सार अत्तर शुल्कमा उच्च रूपमा वृद्धि गरेको थियो भने उनले विभिन्न विद्युतीय उपकरणको भन्सार दर पनि घटाएको जानकारी दिएका छन्। विशेष गरी विद्युतीय सवारीको आयातमा लाग्ने अन्तर शुल्क खारेज गरिएको छ भने भन्सार दर पनि घटेको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, आगामी आर्थिक वर्षमा सरकारले 4 अन्तर्राष्ट्रिय विमानस्थल तथा अन्य आन्तरिक विमानस्थल निर्माण गर्न कुल 20 अर्ब 31 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। यसमध्ये सबैभन्दा बढी पोखरा विमानस्थलले प्राप्त गरेको छ। अर्थमन्त्री विष्णु पौडेलका अनुसार पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण गर्न 8 अर्ब 50 करोड रुपियाँ बराबरको विनियोजन समेत गरिएको बताइएको छ। त्रिभुवन विमानस्थललाई बुटिक विमानस्थल बनाउन, ट्याक्सीवे विस्तार गर्न, टर्मिनल भवन बनाउन 6 अर्ब 95 करोड विनियोजन भएको छ। भैरवा स्थित गौतम बुद्ध विमानस्थलको थप काम र दोस्रो टर्मिनल बनाउन 3 अर्ब 53 करोड विनियोजन भएको छ। आगामी आर्थिक वर्षमा सरकारले आन्तरिक विमानस्थलहरूको पूर्वाधार निर्माणमा 1 अर्ब 33 करोड रुपियाँ विनियोजन गरेको छ। विशेष गरी विमानस्थल पूर्वाधार बनाउन 20 अर्ब 31 करोड बजेट ल्याएको छ भने सबैभन्दा बढी पोखरा विमानस्थललाई परेको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले निषेधाज्ञाको अवधिमा विद्युत महसुल छुटको घोषणा गरेको छ। आर्थिक वर्ष 2078-69 को बजेट वक्तव्य प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले मासिक 20 युनिटसम्म विद्युत खपत गर्नेलाई 100% छुटको घोषणा गरेका छन्। विशेष गरी निषेधाज्ञामा 20 युनिटसम्म विद्युत खपत गर्नेलाई 100% छुट दिने भएको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, इराकसँगको मैत्रीपूर्ण खेलमा नेपाल पराजित भएको छ। हिजो सकिएको खेलमा नेपाल पहिलो हाफमा 4 र दोस्रो हाफमा थप गोल खाएको छ भने नेपाल इराकसँग 6-2 गोल अन्तरले पराजित भएको छ। खेलको 7औं मिनेटमा गोल खाएर पछि परेको नेपालले गोल खाएको 1 मिनेट नबित्दै उत्कृष्ट पुनरागमन गरी खेलमा बराबरी ल्याएको थियो। नेपालले पहिलो गोल आत्मघातीमा उपहार पाएको थियो भने तर पहिलो हाफको मध्यतिर नेपालले 1 गोल थप्दै 2-1 को अग्रता बढाउन सफल भएको थियो। पहिलो हाफको सुरुवाती मिनेटमा उत्कृष्ट प्रदर्शन गरेको नेपाल त्यसपछि भने निकै कमजोर रह्यो। डिफेन्समा तालमेल अभाव खड्केकाले पहिलो हाफमा थप 2 गोल खान पुगेको थियो। दोस्रो हाफमा पनि कमजोर प्रदर्शन राखेको नेपालले 2 गोल खान पुगेको थियो। विशेष गरी इराकसँग नेपाल 6-2 गोल अन्तरले पराजित भएको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्दै काठमाडौँमा नयाँ 100 विद्युतीय बस सञ्चालन गर्ने भएको छ। सिंहदरबारमा शनिबार आर्थिक वर्ष 2078-69 को बजेट भाषणका क्रममा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले यस्तो बताएका हुन्। साझा बससँग मिलेर सरकारले विद्युतीय बस सञ्चालन गर्ने उनले बताएका छन्। विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न देशैभर चार्जिङ सेन्टर खोलिने पनि उनले घोषणा गरेका छन् भने यसका साथै सौर्य ऊर्जा बढी भएको उपभोक्ताले सरकारलाई बेच्न सक्ने पनि उनले बताएका छन्। माग बढी हुने समयमा विद्युतमा खपत गरे सरकारले त्यस्ता व्यवसायलाई विशेष छुट दिने पनि उनले बताएका छन् भने साथै सरकारले विद्युतीय सामानलाई प्रोत्साहन गर्ने पनि उनले जनाएका छन्। विशेष गरी काठमाडौँमा नयाँ 100 विद्युतीय बस सञ्चालन गरिने भएको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले कोरोना महामारीका बेलामा समस्यामा परेका सर्वसाधारणका लागि केही राहत र सहुलियत घोषणा गरेको छ। शनिबार अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक गरेको आर्थिक वर्ष 2078-69 को बजेट प्रस्तुत गर्दै खानेपानी, विद्युत, खाद्यान्न लगायतका विषयमा सहुलियत घोषणा गरेको हो। नेपाल खानेपानी संस्थान काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र स्थानीय तहले ग्राहस्थ उपभोक्तालाई वितरण गर्ने मासिक 20,000 लिटरसम्मको खानेपानी महसुल यसै महिनादेखि छुट दिई निशुल्क उपलब्ध गराउने पौडेलले घोषणा गरेका छन्। निषेधाज्ञा अवधिभर खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेनिङ कम्पनीबाट बिक्री हुने चामल, पिठो, दाल, नुन, खानेतेल, चिनी तथा खाना पकाउने ग्यासको बिक्री मूल्यमा 20% छुट दिएको छ। निषेधाज्ञा अवधिभर घरायसी तथा साना विद्युत उपभोक्ता मध्ये मासिक 20 युनिटसम्म खपत गर्नेलाई 100%, मासिक 150 युनिटसम्म खपत गर्नेलाई 50% र 250 युनिटसम्म खपत गर्नेलाई 30% महसुल छुट दिने अर्थमन्त्री विष्णु पौडेलले घोषणा गरेका छन्। उत्पादनमूलक उद्योग, होटल तथा चलचित्र उद्योगलाई निषेधाज्ञा अवधिको विद्युत डिमान्ड शुल्क भने छुट दिने व्यवस्था मिलाइनेछ। त्यसैगरी दूध, तरकारी, फलफुल, माछा, मासु लगायतका नाशवान उपभोग्य वस्तुको उत्पादनदेखि नजिकको बजार केन्द्रसम्म सहज आपूर्ति गर्न लाग्ने ढुवानी भाडामा 25% अनुदान बजेटले दिएको छ। त्यसैगरी 16 वर्षभन्दा माथि उमेरका विद्यार्थीलाई एक थान सिम कार्ड निशुल्क दिने पनि बजेटमा उल्लेख गरिएको छ। त्यसैगरी विद्यार्थीलाई ल्यापटप किन्न 80,000 ऋण र खानेपानी र बिजुलीमा छुट समेत दिने बताइएको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, पूर्व अर्थमन्त्री वर्षमान पुनले कामचलाउ सरकारले गैर जिम्मेवार ढंगले बजेट ल्याएको प्रतिक्रिया दिएका छन्। सरकारले संवैधानिक दायरा र राजनीतिक मर्यादा नागेर बजेट ल्याएको उनको भनाइरहेको छ भने प्रस्तुत बजेटले संसद पुनर्स्थापना हुने विश्वास राखेको समेत पुनले बताएका छन्।
अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेटमा प्रतिनिधि सभा चुनावका लागि आवश्यक बजेट छुट्याएको उल्लेख गरेका छन् भने पूर्व अर्थमन्त्री पुनले यो अभिव्यक्तिले चुनाव हुन्छ भन्ने नदेखिएको समेत बताएका छन्। चुनाव बजेट पनि छैन, चुनावका लागि आवश्यक बजेट छुट्याएको छु भनिएको छ, तर ठोस बजेट भने छैन। त्यसो हुँदा आफैले घोषणा गरिएको चुनावप्रति पनि विश्वास नभएको र ठिकै छ त नि संसद पुनर्स्थापना हुन्छ, हामीले काम गर्न खोजेका थियौं भनेर सस्तो कुरा गर्न खोजेको देखिन्छ पुनले भने। यो बजेट विगतको कमजोरी ढाकछोप गर्ने प्रयास भएको समेत पूर्व अर्थमन्त्री पुनले बताएका छन्। काम चलाउ सरकारले अहिले बजेट ल्याउने बेला नै होइन, अझै 1.5 महिना चालु बजेटले काम गर्छ, अर्कातिर काम चलाउ सरकारले यो गर्न पनि मिल्दैन भन्दै पुनले भनेका छन्। विशेष गरी काम चलाउ सरकारको गैर जिम्मेवार बजेट भन्दै पूर्व अर्थमन्त्री वर्षमान पुनले भनेका छन्। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकबन्दी सरकारले प्रमुख सहरहरू बीचको दूरी अधिकतम 2 घण्टाको हुने गरी सडक बनाउने घोषणा गरेको छ। आगामी आर्थिक वर्षका लागि अध्यादेश मार्फत आएको बजेटमा पूर्व पश्चिम राजमार्गको विस्तार गर्न 15 अर्ब 34 करोड बजेट विनियोजन गरेको छ। सडकहरूलाई अधिकतम गतियुक्त सुरुङ मार्ग, उचाइयुक्त पुल, फ्लाइओभर, वन्यजन्तु मार्ग सहित बनाउने घोषणा बजेटले गरेको छ। सबै सडकको जीआईएस म्यापिङ तयार गर्ने र चुरे क्षेत्रमा टनेल बनाउने घोषणा पनि भएको छ। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकबन्दी तपाईहरुमा लकडाउन यानि कि निषेधाज्ञा, परीक्षा, यातायात र एयरपोर्ट सम्बन्धी पनि केही जानकारी दिन चाहे। दर्शकबन्दी अहिले देशभर कडा लकडाउन र निषेधाज्ञा रहेको छ। नेपाल सरकारले देशभरका सबै जिल्लाहरूमा कडा निषेधाज्ञा लगाएको छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ। निषेधाज्ञाको समय थपिएका जिल्लाहरूमा भने निषेधाज्ञाको समय थप गरिएको छ र कुनै पनि जिल्लामा निषेधाज्ञा भने खुकुलो पारिएको छैन। र साथमा निषेधाज्ञालाई कडाइका साथ पालना गर्न नेपाल सरकारले आग्रह गरेको छ र पालना नगर्नेलाई कडा कारबाही गरिने समेत बताएको छ। त्यसैगरी अब परीक्षा सम्बन्धी कुरा गरौं। दर्शकबन्दी सरकारले परीक्षा सम्बन्धी छिटै निर्णय गर्ने बताएको छ। त्यसैगरी अस्ति मात्र प्रतिवेदन बुझाए अनुसार सरकारले छिटै निर्णय गर्ने बताएको छ र विद्यार्थीको भौतिक उपस्थितिमा परीक्षा नहुने बताएको छ र आन्तरिक मूल्याङ्कनका आधारमा परीक्षा गर्न पनि सुझाव दिएको छ। तपाईहरुलाई थाहा नै छ एसई र कक्षा 12 को परीक्षा भने अहिले स्थगित गरिएको छ र यस सम्बन्धी थप केही जानकारी आयो भने तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। त्यसैगरी अब यातायात सम्बन्धी कुरा गरौं। दर्शकबन्दी नेपाल सरकारले अहिलेसम्म देशभरमा यातायात ठप्प पारेको छ। कुनै पनि जिल्लामा सवारी चल्न दिएको छैन र कुनै कुनै जिल्लामा भने सवारीमा जोर बुजर प्रणाली लागू गरी सवारी चल्न दिएको छ र सवारी खोल्ने सम्बन्धी सरकारले कुनै पनि नियम बनाएको छैन। यसबारेमा पनि थप केही जानकारी आयो भने तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। अब बाँकी रहेको कुरा एयरपोर्ट सम्बन्धी। दर्शकबन्दी नेपाल सरकारले 4वटा देशका अन्तर्राष्ट्रिय उडान भने खुल्ने बताएको छ। भारतमा पनि यही 18 गतेदेखि नियमित उडान हुने बताइएको छ भने त्यसैगरी चीनमा पनि नियमित उडान हुने बताइएको छ। यससँगै 4 देशमा हप्ताको एउटा उडान हुने समेत बताइएको छ र साथमा नेपाल सरकारले आन्तरिक हवाई उडान खोल्ने सम्बन्धी कुनै पनि नियम बनाएको छैन र सबै देशहरूमा अन्तर्राष्ट्रिय उडान खोल्ने पनि निर्णय भने गरिसकेको छैन। यसबारेमा थप केही जानकारी आयो भने तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकबन्दी हरेक स्थानीय तहमा अग्नि नियन्त्रणका लागि दमकल राखिने भएको छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-69 को बजेट सार्वजनिक गर्दै 753 वटा स्थानीय तहमा दमकल राखिने बताएका हुन्। एक आगो नियन्त्रणका अनुसार एउटा दमकललाई सामान्यतया 70 लाख रुपैयाँ बढी मूल्य पर्छ भने यसका लागि कम्तीमा 3 कर्मचारी 24 घण्टा खट्नुपर्ने हुन्छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको तथ्याङ्क अनुसार अहिले 600 स्थानीय तह दमकलविहीन भएका छन् भने मन्त्रालयका अनुसार 6 महानगरसँग 19 वटा र बाँकी 63 वटा नगरपालिकासँग 63 वटा दमकल रहेका छन्। त्यसबाहेक 11 वटा उपमहानगरपालिकासँग 2 वटाको दरले 22 वटा दमकल रहेका छन्। झापाको कमल, मोरङको कानेपोखरी, सुनसरीको कोशी, तेह्रथुमको आठराई, भोजपुरको हतुवागढी, खोटाङको खोटेहाङ, उदयपुरको रौतामाई र बाँकीको नरेनापुर गाउँपालिका बाहेक 452 वटा गाउँपालिकामा दमकल नरहेको समेत बताइएको छ। अर्थमन्त्री विष्णु पौडेलले विपद उद्धार तथा व्यवस्थापनका लागि हरेक प्रदेशमा बहुउपयोगी रोबोटिक फायर फाइटिङ, अत्याधुनिक फायर ब्रिगेड, मल्टिसिटर एम्बुलेन्स र उद्धारका लागि गाडी तयारी अवस्थामा राखिने समेत बताएका छन्। विशेष गरी अब हरेक स्थानीय तहमा दमकल हुने बताइएको छ। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकबन्दी सरकारले अध्यादेशबाट ल्याएको आगामी आर्थिक वर्ष 2078-69 को बजेट समग्रमा राम्रो रहेको निजी क्षेत्रले प्रतिक्रिया दिएको छ भने अर्थमन्त्री विष्णु प्रसाद पौडेलले शनिबार सार्वजनिक गरेको बजेटबारे प्रतिक्रिया दिँदै निजी क्षेत्रका संघ संगठनका नेताहरूले बजेट सकारात्मक भए पनि कार्यान्वयनमा भने चुनौती रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले अप्ठ्यारो अवस्थामा आएको बजेट समग्रमा राम्रो रहेको बताएका छन्। निजी क्षेत्रले दिएका सबै सुझाव नसिमिटी पनि अप्ठ्यारो अवस्थामा आएका कारण नराम्रो भन्न नसकिने उनको भनाइरहेको छ। विशेष गरी बजेट सकारात्मक छ, कार्यान्वयन होस् भन्दै निजी क्षेत्रले प्रतिक्रिया दिएको छ। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकबन्दी सरकारले रक्सी, चुरोट लगायतका मदिरा तथा सुर्तीजन्य पदार्थमा लाग्ने अन्तशुल्क वृद्धि गरेको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आगामी आर्थिक वर्ष 2078-69 को बजेट सार्वजनिक गर्दै अन्तशुल्क वृद्धि गरेको जानकारी दिएका छन् भने मूल्य अभिवृद्धि करको दर यथावत राखेको छु, भन्सार महसुलका दरहरूमा सामान्य समायोजन गरेको छु। बजेट सार्वजनिक गर्दै उनले भने मदिरा, बियर, वाइन, चुरोट, सुर्तीजन्य तथा हल्का पेय पदार्थमा अन्तशुल्क वृद्धि गरेको छु भन्दै उनले बताएका
छन्। विशेष गरी रक्सी र चुरोटमा लाग्ने अन्तशुल्क वृद्धि बजार भाउ पनि बढ्न सक्ने बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म ऋण पाइने भएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2078-69 को बजेट सार्वजनिक गर्दै यस्तो जानकारी दिएका हुन्। स्नातक वा सोभन्दा माथि शैक्षिक योग्यता हासिल गरेका युवालाई आफूले प्राप्त गरेको शैक्षिक प्रमाणपत्र धितो राखी अधिकतम 5% ब्याज दरमा 25 लाखसम्म सहुलियतपूर्ण कर्जा उपलब्ध हुने बजेटमा उल्लेख गरिएको छ। चालु आर्थिक वर्षसम्म यो कार्यक्रमबाट ऋण पाउने सीमा 7 लाख रुपियाँसम्म मात्र रहेको छ भने ऋण रकमलाई एकै वर्षमा 3 गुणा बढाइएको हो। विशेष गरी शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म ऋण पाइने भएको छ, तर कार्यान्वयन भने फितलो हुन सक्ने बताइएको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले गृहनगर दमकमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशालादेखि सिटी पार्क बनाउने सम्मका योजना आगामी आर्थिक वर्षको बजेटमा परेको समेत बताएका छन्। अघिल्लो वर्षहरूमा झैं केपी ओलीले आफ्नो गृहनगरलाई बजेटमा प्राथमिकता दिएका हुन्। अर्थमन्त्री विष्णु पौडेलले शनिबार सार्वजनिक गरेको बजेटमा 2 वर्षभित्र मदन भण्डारी रङ्गशाला सञ्चालनमा ल्याउने गरी निर्माण प्रारम्भ गरिने समेत उल्लेख गरेका छन्। केपी ओलीले सुरुवातमा कमल गाउँपालिकामा बन्न लागेको आदिवासी जनजाति रङ्गशालाको नाम फेरेर मदन भण्डारी रङ्गशाला राख्न खोजेका थिए भने तर आदिवासी जनजाति अगुवाको विरोधपछि न काम फेरियो न त रङ्गशालाले नै गते लियो। कमलामा नाम फेर्न नसकेपछि दमकमा मदन भण्डारीको नाम अर्को अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने ओलीले घोषणा समेत गरेका थिए। विशेष गरी अन्तर्राष्ट्रिय रङ्गशालादेखि सिटी पार्कसम्म प्रधानमन्त्रीको जिल्लामा बजेट ल्याइने भएको छ। दर्शकवृन्दसँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।